फेब्रुअरी 14 तारिक सन्त भ्यालेन्टाइनको सम्झनामा प्रणय दिवस मनाइयो विश्वभर एक आपसमा प्रेम साटासाट गरी सम्पन्न प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा प्रचण्ड नेपाल पक्षद्वारा थप आन्दोलनको घोषणा फागुन 6 गते काठमाडौँको टुँडीखेल वरपर मानव साङ्लो बनाएर विरोध गर्ने ललिता निवास प्रकरणमा माधव नेपाल र बाबुराम विरुद्धको प्रमाण बुझ्न अख्तियारलाई सर्वोच्चको आदेश अख्तियारले उक्त कागजातहरू पनि पठाउनु पर्ने निर्वाचन आयोगद्वारा निर्वाचन आचार संहिताको अन्तिम मसौदा तयार निर्वाचनको प्रचार प्रसारको लागि हेलिकप्टर चार्टर गर्न दिने गरी आचार संहिता निर्माण बैतडीकी भागरथी भट्ट मृत फेला परेको 10 दिन पुग्यो हत्यारा नजिक पुगेको प्रहरीको दावी कर्मचारी सुरक्षाकर्मी र जनप्रतिनिधिलाई कोरोना विरुद्ध खोप आजदेखि दिन सुरु मोफसलका पत्रकार तथा छुटेका स्वास्थ्यकर्मीलाई पनि दिइँदै काठमाडौँ महानगरपालिकाद्वारा विकासको नयाँ मोडल अभ्यास सुरु 9% ब्याजका लागि 1 अर्ब मुद्दती खातामा 6 महिनामा 7.69% मात्रै विकास खर्च सडकमा मानिस भेला गर्नुभन्दा चुनावी मतपत्र गर्न आफू तयार रहेको प्रधानमन्त्री ओलीको भनाई तोकिएकै समयमा निर्वाचन हुने दावी निर्वाचन आयोगमा निर्वाचन आचार संहिताबारे छलफल गर्न सर्वदलीय बैठक नेकपा विवाद हल नगरी निर्वाचन प्रक्रिया अघि बढ्न नसक्ने प्रचण्ड नेपाल समूहको जिकिर पछिल्लो 24 घण्टामा 3501 जनाको पिसिआर परीक्षण गर्दा मुलुकमा 104 जना संक्रमित थपिए 131 जना संक्रमित निको चिनको नाका केरुङबाट आयात निर्यात सहज बनाउनु पर्नेमा नेपाली कङ्ग्रेसको ध्यान आकर्षण चिनिया पक्षसँग यथाशीघ्र सम्वाद गरेर समस्याको समाधान खोज्न नेपाल सरकार समक्ष माग कोरोनाका कारण प्रभावित हुँदै आएको रसगढी नाका फेरि पनि प्रभावित चिनिया भन्सारतर्फका श्रमिकहरू लोसार छुट्टीमा गएपछि अझै 10 दिन प्रभावित हुन सक्ने धादिङको धुनीबेसी नगरपालिका कुखुरे चौरबाट 4 जना जुवाडे पक्राउ परेकाहरूबाट 40,000 नगद समेत बरामद कोरोना महामारीका कारण यस वर्षको शैक्षिक सत्र 2 महिना पछाडि धकेलियो एसी लगायत सबै परीक्षा जेठमा गर्ने तयारी वन तथा वातावरण क्षेत्रबाट 3 वर्षमा 14.65 करोड 91 लाख भन्दा बढी राजस्व सङ्कलन नेपाल वन निगम र वन पैदावार विकास समितिद्वारा ₹3,07,47,58,000 आमदानी सपना रोका मगरलाई धम्की दिने विनयजङ बस्ने विरुद्ध पक्राउ फुर्जी जारी अभद्र व्यवहारको मुद्दामा महानगरीय प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता सुदूरपश्चिममा पछिल्लो 1.5 वर्षमा जबरजस्तीकरण सम्बन्धी 436 घटना भएको प्रहरीको तथ्याङ्क घटनामा संलग्न मध्ये 448 जनालाई पक्राउ गरिए पनि 70 जना अझै फरार नवलपरासीको चिनी मिलहरू उखुको अभावमा बन्द हुँदै उखु बिक्री भुक्तानीको समस्या र सरकारी उदासीनताले उखु किसान मात्र नभई स्वयं उद्योगहरू पनि धरापमा आज सेयर कारोबार मापक नेप्से परिसूचक 33.33 अङ्कले घटेर 2,493.59 अङ्कमा झर्यो कारोबार रकम भने 6,92,76,00,000 भन्दा बढी राष्ट्रिय महिला लिग फुटबल प्रतियोगितामा विभागीय टिम त्रिभुवन आर्मी क्लबको सहज जित आर्मीद्वारा चन्द्रपुर नगरपालिका 6-1 गोलले पराजित ट्रम्पलाई महाअभियोग लगाउने प्रस्ताव सिनेटमा असफल संसद भवनमा भएको हिंस्रक आक्रमणको आरोपबाट ट्रम्प मुक्त अफगानिस्तान इरान सीमामा 100 बढी तेल ट्याङ्करमा आग लागि 20 जना घाइते 10 लाख डलर बराबरको क्षति जापानको फुकुसीमा 7.3 म्याग्निच्युड भूकम्पको धक्का कम्तीमा 30 जना घाइते र दक्षिणी अमेरिकी देश ब्राजिलमा कोरोना भाइरसको प्रभाव रोकिएन कोरोनाकै कारण दैनिक 1,000 भन्दा बढीको ज्यान गयो